मेन की छोरी कुन छ चल्ला आइन लिनु एक्जाम दिँदैन ब्राउन बेल्ट बोक्छु अब ब्ल्याक बेल्ट भेट्न आँटेको छु नदिएर सारा त्यसो आमा मरेपछि भन्छु फेरि गर्दैन उसले बेल्ट ठुलो रेन्ज जाँदै अलग छुट्टी सार परेको ओरेन्जमा पिटेरै केही राख्दैन होला ओरेन्ज बेल्ट छेत्री सार परिन्छ आजी पापो मौज डोडा भैया डोडा येल्लोमा अतिरिक्त गाड़ी देख तलाश ये तक लाश आफ्नो कतै एक राउन्ड घुराएर आउँछ भित्र कोलोनी हो नि त भिडभाड हुँदैन होला जिउ गरम गर्नु पर्छ नि पुरो बोडीमा ब्लड सर्कुलेसन हुनुको अनि मात्रै स्ट्रेचिङहरू गर्नु टेकाउनलाई यस्तो माया गर्ने खालको किलो नि छोड्दैन कहिले यसरी हामीलाई केही लाग्दैन छोड्दैन नि मान्छेले स्कुलमा